ओके, नमस्कार साथीहरु, स्वागत छ फेरि पनि तपाईहरुलाई डिप्लोमा इन एक्सेल अकाउन्टिङको नयाँ क्लासमा। र आज भन्दा अगाडिको क्लासहरुमा चाहिँ हामीले एक्सेलमा विभिन्न रियल लाइफसँग रिलेटेड प्रोजेक्टहरु चाहिँ गरिसकेका छौं र मैले प्रत्येक प्रोजेक्टमा तपाईको लागि एकदमै न्यू र नयाँ ट्रिकहरु चाहिँ सिकाउँदै आइरहेको छु, जसले तपाईको डेली बेसिस कामलाई चाहिँ छिटो र छरितो बनाउन चाहिँ हेल्प गर्नेछ भन्ने विश्वास लिएको छु र आशा गर्छु तपाईले त्यो क्लासहरु अनिवार्य रूपमा अटेन्ड गर्दै आउनु भएको छ भन्ने विश्वास लिएको छु। यदि तपाईले त्यो क्लासहरु चाहिँ हेर्नु भएको छैन, त्यो भिडियोहरु हेर्नु भएको छैन भने कृपया मैले सुरु देखिएको क्लासलाई पार्ट 1 पार्ट 2 गर्दै डिभाइड गरेर हालेको छु, अवश्य पनि हेर्नु होला मेरो प्लेलिस्टमा। र तपाई कम्प्लिटली बिगिनर्स हुनुहुन्छ कम्प्युटरमा भने सबैभन्दा पहिला तपाई माइक्रोसफ्ट वर्ड सिक्नुस्। माइक्रोसफ्ट वर्डको पनि मैले ट्युटोरियल बनाएर हालिसकेको छु र त्यसपछि मात्र तपाई चाहिँ एक्सेलमा आउनुहोस् र जसले गर्दा चाहिँ तपाईले अपकमिङ क्लासहरु बुझ्नको लागि एकदमै सजिलो हुनेछ भन्ने विश्वास लिएको छु। र आजको क्लासमा चाहिँ हामी स्टुडेन्ट्सको ग्रेड शीट क्याल्कुलेसन चाहिँ कसरी गर्न सक्छौं भन्ने कुरा चाहिँ हामी सिक्न गइरहेको छौं र आशा गर्छु तपाईले यो भन्दा अगाडिको क्लासहरुबाट चाहिँ यस्तो खालको डिजाइन कसरी बनाउने भन्ने कुरा चाहिँ सिकिसक्नु भएको छ र अवश्य पनि यो डिजाइन तपाई बनाउन सक्नुहुन्छ। यदि सक्नुहुन्न भने कृपया मेरो भिडियो अगाडिको क्लासहरु अनिवार्य रूपमा हेर्नु होला र मेरो भिडियोहरु हेल्पफुल लाग्यो र तपाईलाई मेरो पढाउने शैली मन परेको खण्डमा कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्नु होला, साथै मेरो भिडियोलाई लाइक एन्ड शेयर पनि गरिदिनु होला। धन्यवाद। अब चाहिँ हामी क्लास सुरु गरौँ है त। अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ सबैभन्दा पहिला यो फर्मेटमा के मैले राखेको छु भन्दा एउटा रोल नम्बर छ जसमा तपाईले रोल नम्बरहरु टाइप गर्न सक्नुहुन्छ। त्यसैगरी विद्यार्थीको नाम यहाँ तपाईले टाइप गर्न सक्नुहुन्छ हैन। र यहाँनिर यो सबै सब्जेक्टहरुको नाम हो र यो सब्जेक्टहरु चाहिँ मैले एकदमै सटिक्समा दिएको छु। अब यो प्रत्येक सब्जेक्टमा मैले कमेन्ट पनि राखेको छु, यहाँनिर हेर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ पोइन्ट गरे भने यो चाहिँ के हो, कम्प्युटर फन्डामेन्टल 100 पूर्णांक। र यहाँनिर तपाईले फरक कलरहरु मैले हाल्नुको कारण चाहिँ के हो भन्दाखेरि यो यति चारवटा सब्जेक्ट छ, यो सबै चाहिँ 100 पूर्णांकको हो, जसमा चाहिँ 35 चाहिँ हाम्रो पास मार्क्स। किनभने यसमा चाहिँ हाम्रो प्र्याक्टिकल हुँदैन हैन, थ्योरिटिकल सब्जेक्ट हो। यो प्र्याक्टिकल नभएपछि जस्तै यो कम्प्युटर फन्डामेन्टल हो, यो चाहिँ अपरेटिङ सिस्टम भयो हैन, एवं तरिकाले सबै राखेको छु। र यताको यो सबै एउटै कलर छ, यो एउटै कलर चाहिँ सबै 50 पूर्णांकको हो। जस्तै यो भनेको वर्ड प्रोसेसर प्रोग्राम यो थ्योरिटिकल हो, यो चाहिँ के हो हाम्रो प्र्याक्टिकल। र यस्तो जब पोइन्ट गरिन्छ यहाँनिर तपाईले एउटा नोटिस देख्दै हुनुहुन्छ, त्यो चाहिँ एउटा कमेन्ट हो र कमेन्ट हालेको ठाउँमा चाहिँ यहाँनिर हल्का माथि रातो पनि देखाएको छ। यो चाहिँ कसरी तपाई हाल्न सक्नुहुन्छ भन्दाखेरि किबोर्डमा शिफ्ट सँग F2 थिच्नुस्, कहाँनिर कमेन्ट हाल्ने हो त्यो ठाउँमा चाहिँ के गर्नुस्, क्लिक गर्नुस् र किबोर्डमा शिफ्ट सँग F2 थिच्नुस्। बुझ्दै हुनुहुन्छ नि? कमेन्ट हाल्नको लागि के गर्नु पर्यो, हामीले शिफ्ट सँग F2 थिच्नु पर्यो। यति भएपछि यहाँनिर कमेन्टमा के टाइप गर्ने हो तपाई टाइप गर्न सक्नुहुन्छ र अब यो यसलाई कस्टमाइज गर्न पनि सक्नुहुन्छ है। अब यसलाई डिलिट गर्नको लागि चाहिँ तपाई यहाँबाट पनि हाल्न सक्नुहुन्छ। रिभ्यूमा जानुस्, यहाँनिर आवश्यक कमेन्टहरु डिलिट पनि गर्न सक्नुहुन्छ, न्यू कमेन्ट थप्न पनि सक्नुहुन्छ। ओके, कमेन्टले चाहिँ के गर्छ भन्दाखेरि कुनै पनि सेलमा के कुराहरु चाहिँ केसँग सम्बन्धित कुराहरु छ त्यसको डिस्क्रिप्सनहरु चाहिँ एड गर्न चाहिँ प्रयोग गरिन्छ। ओके, र एवं तरिकाले यहाँ टोटल कति मार्क्स ल्यायो, रिजल्ट के भयो हैन, पर्सेन्टेज कति पर्सेन्ट ल्यायो र कुन ग्रेडमा पास गर्यो भन्ने कुरा चाहिँ हामी यहाँनिर क्याल्कुलेट गरेर निकाल्छौं। ओके, सबैभन्दा पहिला रोल नम्बरको एउटा फर्मुला हालौं, अर्थात यो डाइरेक्टली तपाईले 1 लेखेर अन्तिमसम्म तान्न नि सक्नुहुन्छ। कन्ट्रोलको सहायताबाट थिच्नुस्, कन्ट्रोल थिचिराख्नुस् र तान्नुस्। 12 जनाको नाम लिस्ट अब यहाँनिर तपाई टाइप गर्न सक्नुहुन्छ है। मैले सबै क्रमशः टाइप गर्दै गएँ, तपाई पनि टाइप गर्न सक्नुहुन्छ। ओके, मैले प्रत्येक विद्यार्थीहरुको नाम लिस्ट टाइप गरे। त्यसैगरी अब अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि जस्तै मैले यो रामकुमार भन्ने मान्छेले यो कम्प्युटर फन्डामेन्टल सब्जेक्टमा चाहिँ कति ल्यायो, 99 ल्यायो। तर मैले बाइ मिस्टेक चाहिँ यस्तो 3टा 9 टाइप गरे भने धेरै भयो, किनभने 100 पूर्णांकमा 100 भन्दा माथि त हुनै सक्दैन। त्यो सिचुएसनमा चाहिँ हामी हाम्रो डेटा एन्ट्री चाहिँ यस्तो अवस्थामा चाहिँ मिस्टेक हुन सक्छ के, बुझ्नुभयो नि? जस्तै मैले चाहिँ यहाँनिर 50 पूर्णांक तर मैले चाहिँ 52 हाल्दिए भने त यो त मिस्टेक भयो हैन। हो, यस्तो खालको प्रब्लमबाट बच्नको लागि हाम्रो एक्सेलमा एउटा फिचर छ डेटा भ्यालिडेसन भन्ने। त्यो डेटा भ्यालिडेसन युज गरेर तपाईले आफ्नो डेटा एन्ट्रीलाई सही बनाउन सक्नुहुन्छ। जस्तै मैले यसलाई सिलेक्ट गर्दिए, सिलेक्ट गरेपछि कहाँ जानुस् भन्दाखेरि डेटा भन्ने मेन्यु छ, डेटामा जानु हैन। डेटामा गइसकेपछि यहाँनिर के छ त, डेटा भ्यालिडेसन है। अब यो डेटा भ्यालिडेसनको कुनै सिम्बल मात्र पनि देखाउन सक्छ, सिम्बलमा जानुस् र यहाँनिर के देख्न सक्नुहुन्छ त, अल भनेको ठाउँमा एनी भ्यालु भनेको जुनसुकै भ्यालु अहिले सपोर्ट गरिरहेछ के, भनेको 100 टाइप गर्नु भयो, 200 गरे पनि भयो। तर अब चाहिँ हामीले यहाँनिर
होल नम्बर छानेर बिट्विन भनेको ठाउँमा लेस देन कति भन्दा कम हुनु पर्यो यो 100 भन्दा कम हाम्रो पूर्णांक 100 हो भने 100 भन्दा कम चाहिँ हामीले प्रयोग गर्न सक्नु पर्यो भनेको 101 हाल्दिए किनभने 100 हाल्यो भने 100 को 100 पनि ल्याउन सक्छन् त्यतिखेर 100 को 100 चाहिँ सपोर्ट नगर्न सक्छ त्यही भएर लेस देन 101 गर्यो भने के हो हाम्रो ओके गरिदिएपछि अब डेटा भ्यालिडेसन सेट भयो अब रामकुमारले चाहिँ 100 मा कति ल्यायो उले 99 ल्यायो जस्तै मैले 100 मा 100 ल्यायो भन्दाखेरि एउटा जिरो बढी भयो भने के हो यो सपोर्ट गरेन किन भन्दा हाम्रो डेटा भ्यालिडेसन सेट भएको छ ओके बुझ्दै हुनुहुन्छ नि डेटा भ्यालिडेसनले चाहिँ हाम्रो के हो डेटा एन्ट्री मिस्टेक हुने चान्स चाहिँ एकदमै शून्य बनाइदिन्छ एवं तरिकाले यहाँ पनि त्यही तरिकाले लाउन सक्नुहुन्छ सुरुमा के गर्नु पर्यो हामीले सिलेक्सन गर्नु पर्यो सिलेक्सन गरिसकेपछि कहाँ जानु पर्ने हुन्छ डेटामा हैन डेटा भ्यालिडेसन अब कहाँ छ त यहाँनिर खोज्नु पर्यो तपाईले हेर्नु है डेटा भ्यालिडेसन यहाँ छ हो यहाँ गइसकेपछि अब हामीले के छान्नु पर्दो रहेछ त अल भनेको ठाउँमा एनी भ्यालु भनेको ठाउँमा केमा होल नम्बर छान्नु पर्यो र डेटा बिट्विन भनेको ठाउँमा के छान्नु पर्यो फेरि लेस देन है अब कति भन्दा कम हो त यो 50 पूर्णको भने अब 50 हाल्न पाए त पाएन नि किन भन्दाखेरि भरे 50 मा 50 ल्यायो भने त्यो सपोर्ट गर्दैन लेस देन भनेपछि त त्यही भएर यहाँ 51 हाल्दियो 1 मार्क्स बढी हाल्नु त्यति बुझ्नु नि त ओके ओके बस अब मैले चाहिँ बाइ मिस्टेक मैले 52 हाल्न खोजे भने त्यो के हो सपोर्ट गर्दैन है अब यति सेट गरिसकेपछि तपाईले सबै कुराहरु चाहिँ यहाँनिर को व्यक्तिले कति कति मार्क्स ल्याए सबै तपाई टाइप गर्दै जानुस् म पनि सबै यहाँ कपी पेस्ट गरेर ल्याउँछु है ओके ओके मैले सबै नम्बरहरु चाहिँ फिल अप गरिसकेको छु को व्यक्तिले कति कति ल्याए भन्ने कुरा अब चाहिँ हाम्रो मेन पार्ट आउँदैछ क्याल्कुलेसनको पार्ट जस्तै जम्मा चाहिँ कति ल्याए त यो मान्छेले हैन त्यो जोडेर निकाल्नु पर्यो त्यो जोड्नको लागि यो टोटल भन्नेमा जाउँ र हामीसँग एक्सेलमा क्याल्कुलेसन गर्दाखेरि जोड्नको लागि कुन फंक्सन प्रयोग गर्छौं त सम के गर्छौं हामी सम अब सम भन्ने बित्तिकै टाइप गर्ने बित्तिकै यहाँ समसँग रिलेटेड मल्टिपल फंक्सनहरु आइराको छ हामीलाई चाहिँ नि सुरुकै हो यहीँनिर टिक भएको छ भने किबोर्डमा ट्याब हान्नुस् ब्र्याकेट ओपन हुन्छ अर्थात आफैले म्यानुअली किबोर्डमा तपाईले ब्र्याकेट ओपन गर्दा नि हुन्छ अब कहाँदेखि कहाँसम्म जोड्ने नम्बर 1 नम्बर 2 भनेको त्यो जोड्ने नम्बरहरुलाई चाहिँ यसरी हामीले सिलेक्सन गर्नु पर्यो कहाँसम्म इमेलको यो प्र्याक्टिकल क्लाससम्म अब इन्टर हान्नु भयो भने के हो जम्मा नम्बर जोडिएर आयो अब एउटा निकालेपछि यसलाई अन्तिमसम्म तान्नुस् अन्तिमसम्म सबै जोडिएर आयो ठीक छ अब आशा गर्छु यो बुझ्नुभयो के प्रयोग गर्यौं हामीले सम अब यो सम त पहिल्यै सुरुदेखिको क्लासमा हामीले गर्दै आएको हो पक्कै पनि बुझ्नुभयो र अब मेन यहाँनिर मेन पार्ट चाहिँ हाम्रो के हो त भन्दाखेरि रिजल्ट अब को व्यक्ति पास भयो को फेल भयो त हैन कुन कुन सब्जेक्टमा कति कति ल्यायो सबै हेरेर त हाम्रो साध्य हुँदैन अहिले त हाम्रो 12 जना विद्यार्थीहरु छन् तर स्टुडेन्टहरु त निकै धेरै हुन्छन् हैन सयौंको संख्यामा हुन सक्छन् त्यो सिचुएसनमा चाहिँ कसरी गर्ने कसरी हाम्रो कामलाई छिटो बनाउने त भन्दाखेरि हामीसँग फंक्सन छ फर्मुला छ के छ त भन्दाखेरि रिजल्टको सिम्पली तपाईले अरु युट्युब भिडियोहरुमा चाहिँ के पाउनुहुन्छ भन्दाखेरि एउटै फुल मार्क्स भयो भने सजिलो छ के छ त भन्दाखेरि इफ मिन यदि मिनिमम नम्बर भनेको मिनिममले के काम गर्छ सबैभन्दा कम नम्बर पत्ता लगाउने काम गर्छ पहिलो सब्जेक्ट देखि अन्तिम सब्जेक्ट सम्म सिलेक्ट गर्दाखेरि ब्र्याकेट क्लोज गर्नुस् अब ग्रेटर देन इक्वल टु कति ल्यायो भने पास हुन्छ त 35 ल्यायो भने पास होइन भने फेल पास कमा फेल यसरी पनि गरिन्छ के एउटै पूर्णांक भयो भने यो फंक्सनले काम गर्यो जस्तै मैले अन्तिमसम्म ताने भने सबै फेल भयो यिनीहरु फेल भयो किन भन्दाखेरि प्रत्येक सब्जेक्टमा यति भयो तर यो वर्डमा त तपाईको 50 पूर्णांकको हैन यसमा त 25 26 ल्याउँदा पास भयो जस्तै मैले 26 ल्याउने बित्तिकै यो पनि के भयो फेल भइदियो किन भन्दाखेरि हाम्रो फर्मुला अनुसार चाहिँ सबैमा चाहिँ 100 भने फुल मार्क्स छ र सबैमा 35 ल्याउनु पर्यो भनेछ हैन हो तर हाम्रो चाहिँ फरक सब्जेक्ट भएको हुनाले पूर्णांक फरक र पास मार्क्स पनि फरक भएको हुनाले यो फंक्सनले हामीलाई काम दिएन त्यही भएर चाहिँ मैले चाहिँ यस्तो रियल लाइफमा काम हुने खालको प्रोजेक्टहरु चाहिँ मैले प्रत्येक प्रोजेक्टमा चाहिँ सिकाइराको हुन्छ के त्यही भएर चाहिँ मेरो प्रोजेक्टहरु मेरो क्लासहरु तपाईको लागि एकदमै इम्पोर्टेन्ट हुनेछ कृपया मेरो कुनै पनि भिडियोहरु चाहिँ नछुटाइ हेर्नु होला र मलाई पूर्ण विश्वास छ र मेरो भिडियो हेरिसकेपछि तपाईको समय कुनै पनि हालतमा खेर जाने छैन अवश्य पनि नयाँ भन्दा नयाँ कुराहरु सिक्नुहुन्छ भन्ने विश्वास लिएको छु र अब हेर्नुस् है अब हामीले फरक सब्जेक्ट अनुसारको रिजल्ट क्याल्कुलेसन गर्नको लागि हामीले इफ को साथमा एन्ड भन्ने फंक्सन पनि प्रयोग गर्नुपर्छ किन भन्दै यदि रले चाहिँ जोड्छ के यस्तो भयो भने त्यो हो भनेर रले जोड्दै जान्छ भनेको लोजिकल 1 लोजिकल 2 आयो हैन तर त्यो भन्दा अगाडि हामीसँग मिनिमम नम्बर पनि चेक गर्नुपर्ने छ त्यही भएर मिन
इफ एन्ड मिन तीनटा फंक्सन एकैचोटी प्रयोग गर्नु पर्यो। अब नम्बर 1 नम्बर 2 भन्ने बित्तिकै के बुझ्नु पर्यो अरे हामीले सिलेक्सन पहिलो नम्बर सब्जेक्ट देखि अन्तिम सब्जेक्ट भनेपछि यति मात्र बुझ्नु पर्यो। किन भन्दाखेरि यताको त छुट्टै पूर्णाङ्क छ, छुट्टै पूर्णाङ्क भइसकेपछि पास मार्क पनि छुट्टै हुन्छ। त्यही भएर यसलाई चाहिँ अब नम्बर 1 नम्बर 2 सबै सिलेक्ट गरियो। अब अन्तिममा के छ ब्र्याकेट क्लोज, यसलाई ब्र्याकेट क्लोज गर्नुस्। अब यति भइसकेपछि लोजिकल चाहिँ के हुन्छ भन्दाखेरि ग्रेटर देन इक्वल टु कतिले आयो भने पास, त 100 मा कति ल्याउँदा पास, त्यो आफैले तपाईको नियम अनुसार स्कुलमा के नियम बनाएको छ त्यो रुल अनुसार फलो गर्नु पर्यो। 35 ल्याउँदा पास भनेपछि अब कमा दिनु पर्यो। अब लोजिकल टु भनेको अर्को सब्जेक्टहरु फेरि अब मिनिमम नम्बर अरु सब्जेक्टहरुको मिनिमम नम्बर चेक गर्नु पर्यो, फेरि मिन दोहोर्याउनु पर्यो के। किन भन्दाखेरि हाम्रो यिनीहरुमा पनि त मिनिमम नम्बर त चेक गर्नु पर्यो। अब यो चाहिँ सबै एउटै सब्जेक्ट भएको हुनाले चाहिँ सबैलाई मैले एकैचोटी यहाँसम्म सिलेक्ट गर्दिए। अब फेरि ब्र्याकेट के गर्नु पर्यो हामीले क्लोज। अब फेरि लोजिकल टेस्ट चाहिँ हाम्रो के हुनु पर्यो ग्रेटर देन इक्वल टु कति ल्याउँदा हुन्छ पास 25 भनेको यहाँनेर चाहिँ 100 पूर्णाङ्कको सब्जेक्टहरुमा चाहिँ 35 ल्याउँदा पास भयो र फेरि अर्को मिनिमम नम्बर चेक चाहिँ 50 पूर्णाङ्कमा चाहिँ कति ल्याउँदा पास भयो 25 ल्याउँदा। यति भएपछि अब के हो लोजिकल टेस्ट सक्यो भने अब यसलाई चाहिँ हामी के गर्दिन्छौं ब्र्याकेट क्लोज गर्दिन्छौं। तर अर्को पनि अर्को सब्जेक्टहरु अरु छुट्टै पूर्णाङ्क भएको भए फेरि यसलाई दोहोर्याउन सक्नुहुन्थ्यो, तर हाम्रो सकियो। अब यति भएपछि कमा दिएर लेख्नुहोस् PASS पास इन्भर्टेड कमा भित्र है, जहिले पनि टेक्स्टलाई इन्भर्टेड कमा भित्र लेख्नुहोस्। अब फल्स भ्यालु भयो भने के हुन्छ फेरि इन्भर्टेड कमा भित्रै फेरि लेख्नुहोस्। अब ब्र्याकेट क्लोज गर्नुहोस्। अब इन्टर हान्नुहोस्। बुझ्नुभयो नि यो इफ एन्ड मिन फर्स्ट सब्जेक्ट इज टु लास्ट सब्जेक्ट ग्रेटर देन इक्वल टु 35 फेरि मिनिमम अर्को सब्जेक्ट चेक गर्नको लागि पहिलो सब्जेक्ट देखि अन्तिम सब्जेक्ट सम्ममा 25 ल्याउँदा पास, फेरि अर्को मिनिमम अर्को लाएर पनि गर्न सक्नुहुन्थ्यो, तर हाम्रो दुईटा मात्र फरक फुल मार्क्स भएको र पास मार्क्स भएको सब्जेक्ट भएको हुनाले यतिमा टुङ्गियो र कमा दिएर पास र फेल लेख्ने हो रिजल्टमा। इन्टर हान्नुहोस्। यो पास भयो किन प्रत्येक सब्जेक्टमा चाहिँ यसको क्राइटेरिया मिट भएको छ। यसलाई डबल क्लिक गर्नुस् अन्तिम समय जो पास भए। अब यो मान्छे चाहिँ फेल भयो, किन फेल भयो त अब हेर्दै जाउँ है। यसमा चाहिँ के हो फेल मार्क्स ल्याएको छ कि, तर मैले यहाँ 90 गरिदिए भने अझै फेल छ। किन भन्दाखेरि यो 50 पूर्णाङ्कमा चाहिँ के हो उसले कुनैमा फेल गरेको हुन सक्छ है। यहाँ अब यो लाइन हेर्दै जाउँ त कुनमा फेल गरेको छ। यहाँनिर फेल भयो हैन, सबै ठिक छ। यो किन फेल भयो अब एकचोटी तपाईले यहाँनिर चेक गर्न सक्नुहुन्छ। यहाँनिर सरी यहाँ 32 मात्र ल्याएको रहेछ हैन, हाम्रो त 35 हो हैन। जस्तै 38 ल्याएको भए के हुन्छ त्यो पास हुन्थे। एवं तरिकाले यो प्रोपरली वर्क गर्दैछ के यसले चाहिँ है। जस्तै अब मैले चाहिँ यसमा के गरे भन्दाखेरि यो 35 मा पास हुनुपर्ने मैले 32 ल्याए भने रिजल्ट के आयो फेल आयो, र यता चाहिँ 25 मै पास हुनुपर्ने मैले 24 हाले भने फेरि के हो फेल भयो। तर मैले यहाँनिर 26 हाले भने पनि त्यो पास नै छ है। एवं तरिकाले तपाईले सजिलैसँग रिजल्ट पनि क्याल्कुलेसन गर्न सक्नुहुन्छ। र अब आयो पर्सेन्टेज भनेको फुल मार्क्स टोटल मार्क्स ल्याइयो, पास भयो कि फेल भयो त्यो पनि थाहा भयो, तर कति पर्सेन्ट ल्यायो त्यो पर्सेन्टेज पनि निकाल्नको लागि हामी सजिलो छ इक्वल टु हान्नुस्। जम्मा टोटल जोड्दाखेरि जति आएको थियो त्यसलाई भाग गर्नुस्। कतिले भाग गर्ने भन्दा नम्बर अफ सब्जेक्ट कतिवटा सब्जेक्ट छ त्यसले भाग गर्ने। अब तपाईले सब्जेक्ट गर्दाखेरि 100 पूर्णाङ्कको लागि एउटा सब्जेक्ट गर्ने हो, त्यही भएर 1 2 3 4 यो सबै 100 पूर्णाङ्कको हो, 4 वटा भयो। अब यो 50-50 यो थ्योरी र प्र्याक्टिकल छुट्टै हो। 4 देखि यो 5 6 7 8 9 र 10 जम्मा चाहिँ हाम्रो कतिवटा सब्जेक्ट 10 वटा। अब इन्टर हान्नु भयो भने के हो 96.40% ल्यायो। अब यो तपाईको डेसिमल नम्बरलाई चाहिँ यहाँबाट तपाई इन्क्रिज वा डिक्रिज गर्न सक्नुहुन्छ। कम्तीमा पनि दुईटा नम्बर सम्म राख्दा बेटर हुन्छ, त्यही भएर मैले दुईटा राख्दिए डेसिमल नम्बर। अब यसलाई डबल क्लिक गर्नुस् अन्तिमसम्म आउँछ। र अब यति भइसकेपछि अन्तिममा ग्रेडिङ कसरी निकाल्ने त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट पार्ट हो। धेरैले यसमा कन्फ्युजन भइरहेको मैले पाएको छु र आशा गर्छु तपाईले टोटल निकाल्ने तरिका जान्नुभयो, रिजल्ट पनि जान्नुभयो र पर्सेन्टेज कसरी निकाल्नुहुन्छ त्यो पनि जानिसक्नुभयो। अब हेरौँ है। अब यति भइसकेपछि ग्रेडिङ कसरी निकाल्ने इक्वल टु इफ। अब ग्रेडिङ कति ल्यायो भने A+ हुने, कति ल्यायो भने B+ हुने, त्यो कुरा चाहिँ एउटा रुल अनुसार फलो गर्नु पर्यो। यदि यो पर्सेन्टेज हैन W3 पर्सेन्टेजको के रहेछ W3, किन W3 आयो त W भन्ने कोलममा छ, रो चाहिँ कतिमा छ 3 मा छ, त्यही भएर W3 आयो। यो पर्सेन्टेज ग्रेटर देन इक्वल टु 90 भनेको कुनै पनि व्यक्तिले 90% भन्दा धेरै ल्याएको खण्डमा ग्रेटर देन इक्वल टु कति अरे 90% भन्दा धेरै भयो भने त्यो
त्यो कुन ग्रेडमा हुन्छ त A+। अब A+ यतिकै लेख्न पाइएन किनभने टेक्स्ट हो, टेक्स्टलाई जहिले पनि हामी इन्भर्टेड कमा भित्र हाल्छौं, A+ हालौं इन्भर्टेड कमा क्लोज। अब A+ त भयो, अब A पनि ग्रेड हुन्छ, A चाहिँ कति ल्याउँदा A हुन्छ त, अब त्यो फेरि दोहोर्याउने, त्यही इफ भन्ने फंक्सन दोहोर्याउने। यहाँ हेर्नुस् है, इफ को इफै दोहोर्याउनु पर्यो के, इफ, अब ट्याब भन्दा ब्र्याकेट ओपन हुन्छ। अब W3 भनेको के हो, W3 नै टाइप गर्नु पर्यो किनभने परसेन्टेज W3 मा छ। अब ग्रेटर देन इक्वल टु सेम दोहोरिँदै छ। अब यो 90 को ठाउँमा चाहिँ कति हुनु पर्यो 80, 80 देखि माथि 90 सम्म ल्यायो भने के हो, उले A मात्र हो भनेर बुझ्नु पर्यो। अब फेरि B+ को दोहोर्याउनु छ, फेरि इफ ट्याब हान्ने, W3 भनेको के हो, परसेन्टेज ग्रेटर देन इक्वल टु 70 देखि 80 को कुरै, 70 देखि माथि 80, 80 देखि माथि त अर्कै लागु हुन्छ, 70 भयो भने के हो, यो चाहिँ B+। अब फेरि क्रमशः यो फर्मुला एकदमै लामो छ तर एकदमै इजी, किनभने तपाईले यो कन्सेप्ट बुझेपछि एकदमै सजिलैसँग सल्भ गर्न सक्नुहुन्छ के। एउटै फंक्सन दोहोरेको छ हेर्नु त। अब परसेन्टेज चाहिँ कति हो, ग्रेटर देन इक्वल टु कति भयो भने 70 भन्दा कम भनेको 60 देखि माथि भयो भने के हुन्छ, त्यो फेरि B मात्रै हुन्छ। फेरि क्रमशः इफ एवं तरिकाले क्रमशः हाल्दै जानुस् है, म क्रमशः सबै हाल्दै जान्छु। अब यति भइसकेपछि अन्तिममा अब D मात्र बाँकी रह्यो र अन्तिममा जहिले पनि एउटा मात्र कन्डिसन छ भने त्यसलाई सिधै के राख्नुस्, D राख्नुस्। डाइरेक्ट इफ दोहोर्याउनु परेन र ब्र्याकेट क्लोज गर्दा जबसम्म कालोले क्लोज हुँदैन तबसम्म क्लोज गर्नुपर्ने हुन्छ। कालो आयो, अब इन्टर हान्नुस्, इन्टर हानेपछि यो के हो, A+ आयो किन भन्दा 90 भन्दा माथि छ। अब यसलाई डबल क्लिक गर्नुस्, अन्तिमसम्म सबै आउँछ, सबै A+ आयो। किन A+ आयो भन्दाखेरि यसले क्राइटेरिया अलिकति यहाँ मिस्टेक भइरहेको छ होला। इफ W3 ग्रेटर देन 90 भन्दा यहाँ मिस्टेक भएको रहेछ, यहाँनिर 90 यसलाई काटौं बस। अब यहाँनिर कमा दिनुस्, इन्टर हान्नुस् है। अब यसलाई फेरि अन्तिमसम्म तान्नुस् त सबैको अटोमेटिकली मिलेर आइदिन्छ भयो। यो D आयो किन भन्दाखेरि हाम्रो क्राइटेरिया चाहिँ के हो, 30% भन्दा पनि कम ल्यायो भने सिधै के हो, त्यो D यानी कि फेल भयो है। एवं तरिकाले तपाईले क्याल्कुलेसन अवश्य पनि बुझ्नुभयो होला र यदि तपाईले मेरो भिडियो एकपटकमा बुझ्नु भएन भने कृपया त्यो दोहोर्याएर हेर्नुस्, किनभने काम गर्दै जाँदाखेरि बनाउँदै जाँदाखेरि र बिगिनिङ लेभलमा हुँदाखेरि चाहिँ प्र्याक्टिस पुगेन भने पनि बुझिदैन र पहिलो चोटि नबुझ्न सक्नुहुन्छ, त्यसलाई दोहोर्याएर हेर्नु होला र अझै बुझ्नु भएन भने कृपया कमेन्ट गर्नु होला, म तपाईको लागि छुट्टै भिडियो पनि बनाउने छु। र आशा गर्छु आजको भिडियोमा तपाईले अवश्य पनि नयाँ कुरा सिक्नुभयो र मलाई पूर्ण विश्वास छ मेरो भिडियो हेरिसकेपछि तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अवश्य पनि सब्स्क्राइब गर्नुहुनेछ, साथै लाइक एन्ड शेयर पनि गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। थ्यांक यू, थ्यांक्स फर वाचिङ माई भिडियो। प्लिज डोन्ट फर्गेट टु सब्स्क्राइब माई च्यानल। थ्यांक यू भेरी मच।